यो समारोहमा उपस्थित भइरहँदा हामीलाई आशाको नजरले हेर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले आश्वस्त बनाउन जरुरी छ। अहिले जताततै चर्चा छ, गाउँ बस्ती टोल छिमेकमा चर्चा छ, नेकपा एमाले कमजोर भयो भने आफू कमजोर भएको महसुस भएको छ। नेकपा एमाले कमजोर हुँदा यो राष्ट्र कमजोर हुँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ। हिजो नेकपा एमालेलाई देखाइदिउँ न भनेर गठबन्धनलाई मतदान गर्नेहरूले पनि पछुताउन थालेको हामीले अभिव्यक्ति सुन्न थालेका छौँ। हो, हामीले तिनै जनतालाई सम्बोधन गर्नुपर्छ आज, र हामीले यो समारोह मार्फत सन्देश प्रवाह गर्नुपर्छ। अब हामीले हिजो विगतमा हाम्रा आफ्ना पनि कमी कमजोरी भए होलान्, हामी बिचमा मतभेद भयो होला, हामीबाट अलगिएर केही साथीहरू बाहिर जानुभयो होला, बाहिर जाने केही छेड डेरामा बस्ने साथीहरू पनि डिलमा आएर हेरिरहनु भएको छ। म यही पनि देखिरहेको छु, डिलमा यो पार्टीबाट अलग भए भनेको तर मनले मान्दै मान्दैन। अघि जुलुसमा पनि देखेँ, हात हल्लाउँदै खुसीले गदगद हुँदै साथीहरू हामीलाई स्वागत गरिरहनु भएको थियो। म यही मञ्चबाट आह्वान गर्न चाहन्छु, प्रिय साथीहरू, आदरणीय मित्रहरू, नेपाली जनताले, धादिङका जनताले महसुस गरेको कुरा हामीले आत्मसात गर्न सक्नु पर्दछ। हामी कमजोर हुँदा यो राष्ट्र कमजोर हुने कुरा, हामी कमजोर हुँदा नेपाली जनताका मूर्छित सपनाहरू सपनामै रहने कुरा, त्यो त प्रमाणित भइसक्यो नि। अब टिलमा बसेर नहेर्नुहोस्, यो सभामा होइन, मञ्चमा आउनुहोस्, हामी स्वागत गर्न आतुर छौँ, तपाईँहरूलाई खाना लगाएर हामी स्वागत गर्न चाहन्छौँ।